Good morning and welcome to online class. Day 13, class 7, subject social studies and lesson 1.7. Topic name is transportation. Yes, in previous class I had taught you that what is the meaning of transportation and why it is important and what are the conditions of transportation in Nepal. Yes, and in that day I have explained two ways of transportation, that is number one roadways and next is airways. Yes, यो दुईटा चाहिँ मैले अस्ति प्रिभियस क्लासमा हजुरहरुलाई डिस्क्राइब गरिसकेको छु. इट इज भेरी इम्पोर्टेन्ट इन नेपाल that is रोडवे. रोडवे के हो त मोस्ट ओल्डेस्ट वे पनि हो हाम्रो नेपालको. यस, हरेक ठाउँमा यो चीज पुगिसकेको छ. यस, एन्ड नेक्स्ट इज एयरवे. एयरवे चाहिँ हामीले के चाहिँ एकदमै माउन्टेन एरियाहरुको लागि अनि चाहिँ यो चाहिँ नेपाल भरिमा चाहिँ धेरै जिल्लाहरुमा के छ त यो पुगिसकेको छ. 34 वटा हामीसँग 34 वटा एयरपोर्ट छ हाम्रो नेपालमा. यस, त्यसमध्ये चाहिँ एउटा चाहिँ के छ इन्टरनेशनल एयरपोर्ट छ. यस, and there are many private airports and many private airlines also. Yes, and today I will teach you that railway, about railway. Yes, railway is one of the way. Railway is another mode of transportation. Yes, it carries more people and more things at a time. एक चोटीमा चाहिँ धेरै मान्छे र धेरै सामानलाई एक ठाउँदेखि अर्को ठाउँ पुर्याउन सक्छ. कसले त रेलवेले. Yes, in Nepal there is only one railway line, that is Janakpur to Jayanagar, and their distance is 53 km. जनकपुर देखि जयनगर सम्म कनेक्टेड छ. यस, जयनगर भनेको इन्डियाको बोर्डर हो. यस, इन्डियासँग टच छ र यो चाहिँ यो 53 किलोमिटरको डिस्टेन्स छ र यो चाहिँ अहिले एकदमै पुअर कन्डिसनमा छ. It connects Janakpur with Jayanagar in India. The railway is very poor condition. एकदमै पुअर कन्डिसनमा छ र अब चाहिँ के हुन्छ त यो फेरि स्टार्ट हुन्छ. The train have become very old. त्यहाँको ट्रेनहरु के भइसकेको छ एकदमै पुरानो भइसकेको छ. चल्न सक्ने कन्डिसनमा पनि छैन. They break down frequently and are unable to render help service to the needy people. चाहिएको बेलामा त्यो हिँड्न सक्दैन. needy peopleहरुलाई चाहिँ हेल्प गर्न सक्दैन किनभने एकदमै पुअर कन्डिसनमा छ. नचलेर राखी पनि के भइसकेको छ. अब त्यसलाई स्टार्ट गर्ने हो भने बीचमा पनि ब्रेक हुन सक्छ. त्यही भएर चाहिँ त्यो अहिले के छ एकदमै पुअर कन्डिसनमा छ. यस, हाम्रो नेपालमा पनि एउटा रेलवे लाइन छ. कहाँ छ त जनकपुर देखि जयनगर सम्म. जयनगर भनेको इन्डिया हो. यस, र यसको डिस्टेन्स कति छ त 53 किलोमिटर. यस, एन्ड नेक्स्ट इज दैट रोपवे. रोपवे चाहिँ अहिले धेरै हामीले देख्न पाउँदैनौं किनभने यो भनेको यस्तो ठाउँमा हुन्छ जहाँ चाहिँ ट्रान्सपोर्टेसन पुग्या हुँदैन र जहाँ चाहिँ खोला नाला भएको कारणले अनि पहाडहरु भएको कारणले गर्दाखेरि चाहिँ जान नसकेको ठाउँमा चाहिँ रोपवे हुन्छ. जस्तै छ काठमाडौँ जाने बाटोमा हजुरहरु जानु भयो भने चाहिँ त्यहाँ रोपवे अझै पनि छ. त्यहाँ अझै पुल बनेको छैन. न झुरुङ्गे पुल छ न हाम्रो नर्मल टाइपको पुल छ. त्यहाँ रोपवेमै मान्छेले आफ्नो सामान वारपार गर्ने गर्छन्. आफू स्कुल जानु या केही नेसेसरी चीज छ भने पनि रोपवेमै रस्सी तानी एक साइडबाट अर्को साइड जाने गर्छन्. इट इज भेरी डेन्जरस. यस, the roadway is another important mode of transportation in the mountain countries like our Nepal. Yes, Nepal is one of the mountain country. It has become an alternative mode of transportation to roadway. Roadway नभएको कारणले चाहिँ यो त्यसको अल्टरनेटिभ हो रोपवे. The place where the construction of the road is difficult, the roadway can be immediate alternative to it. जहाँ चाहिँ बाटो पुग्न सकेको छैन त्यसको अर्को अल्टरनेटिभ के हो त रोपवे. There is a roadway connecting Hetauda and Kathmandu in Nepal. It is 52 kilometers long. It is not operating now. पहिला चाहिँ हेटौडा हामी जाने बाटोमा हेर्नु होला. हेटौडा पुग्नु भन्दा 1-2 किलोमिटर ब्याकमा चाहिँ रोपवे छ. त्यो चाहिँ अहिले चाहिँ के छ छैन, कनेक्सनमा चाहिँ छैन. स्टप गरेर राखेको छ त्यसलाई. At present there is an advanced form of roadway called cable car. र अहिले चाहिँ केबल कार यो हामी सबैले सुनेका छौं किनभने हामी मनोकामना जाने बेलामा र हामी यो काठमाडौँको चाहिँ हिल स्टेसन जाने बेलामा चाहिँ यो दुईटा चीज युज गरेरै जाने गर्छौं. यस, दैट इज केबल कार. देयर इज अ केबल कार सर्भिस इन अपरेसन बिट्विन Kurtinar
in Chitwan and Monokamna in Gorkha, it has a distance of 3.02 kilometer. There are 34 cable cars servicing to the people. कतिवटा केबल कार छ त 34 वटा. Of them 31 cable car are used for carrying passenger. 31 वटा चाहिँ मान्छे बोक्नेमा काम गर्छ भने 3 केबल कार चाहिँ for carrying goods सामान बोक्नेमा काम गर्छ. Generally it takes 8 minutes 40 seconds to reach Monokamna from Kurtinar at the speed of 6 meters per second. 6 meter per second मा चाहिँ उले चाहिँ के गर्छ यति स्पिड मा जान्छ. However, the speed of cable car can be increased or decreased as per need. हामीले चाहिँ त्यसलाई चाहिँ आफ्नो तरिकाले चाहिँ स्पिडलाई कन्ट्रोल गर्न सक्छ. हामीले धेरै स्पिडमा जान छ भने स्पिड हामीले इन्क्रिज गर्ने, थोरै छ भने डिक्रिज गर्ने. Yes, and I have told that चन्द्रगिरी भनेको काठमाडौँको हिल स्टेसनमा चाहिँ हामी भिजिटको लागि जान्छौँ. त्यहाँ पनि के छ त केबल कार सर्भिस छ. Recently, the Chandragiri cable car has been brought into operation by Chandragiri Hills Limited. It runs from Thankot to Chandragiri Hill. यो अहिले एकदमै चर्चित छ. चन्द्रगिरी भनेको हाम्रो टुरिस्ट एरिया एकदमै फेमस छ. अहिले जसलाई पनि सोध्यो भने चाहिँ त्यहाँ मान्छेहरु जान खोज्छन्, भिजिट त्यहाँबाट पुरा भ्यू देखिन्छ. यस, र त्यहाँ चाहिँ अहिले यो एकदमै अपरेसनमा छ, एकदमै अप टु डेट भइरहेको छ. यस, एन्ड कति लङ डिस्टेन्समा छ भन्दाखेरि त्यहाँबाट चाहिँ हिल स्टेसन पुग्नलाई 2.4 किलोमिटर लङ छ. दिस केबल कार system consists of 48 cable car that carry 1000 people per hour. एक घण्टामा 1000 मान्छेलाई बोकेर जाने गर्छ. यस, यो भयो हाम्रो चाहिँ रोपवेको. रोपवे चाहिँ पहिलाको थियो भने अहिले रोपवेको सट्टामा केबल कार आएको छ. यस, तर कतिपय ठाउँमा अझै पनि यो रोपवे देखा पर्छ. एन्ड नेक्स्ट इज वाटरवे. यस, हाम्रो कन्ट्री ल्यान्डलक कन्ट्री हो, त्यही भएर चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ यो वाटरवे फ्यासिलिटी चाहिँ छैन. यस, वी आर ल्यान्डलक कन्ट्री. वाटरवे इज द चीपेस्ट एन्ड युज मोड अफ ट्रान्सपोर्टेसन. सबभन्दा सस्तो र धेरै सामान आउने भनेको वाटरवेबाट हो. A large ship can be sailed through waterway carrying a large number of passengers and things at a time. एक चोटीमा धेरै प्यासेन्जर र सामान आउन सक्छ. But in our country there is no facility of these things because we are landlocked country. Yes, Nepal is landlocked country. The rivers of Nepal are not navigable, therefore water transportation has not been developed in Nepal. हाम्रोमा त्यस्तो रिभरहरु पनि एकदमै त्यो ठुलठुलो छैन जसमा चाहिँ हामीले यो सिपिङ फ्यासिलिटी राख्न सक्छौं. त्यो छँदै छैन. त्यही भएर चाहिँ हामीलाई के छ त सामान ल्याउन गाह्रो छ. यस, few big river in the Tarai such as Kosi, Gandaki and Karnali can be used for navigation. The rivers such as Tirsuli, Kali Gandaki and Bhote Kosi etc are very suitable for rafting. राफ्टिङ को लागि चाहिँ हामीले 3-4 वटा रिभर छ जसमा चाहिँ यो फ्यासिलिटी छ, जसमा चाहिँ टुरिस्टहरु आएर एकदमै इन्जॉय गर्छन् राफ्टिङ मा. बोटिङ इज अल्सो डन अन द लेक्स सच एज फेवा, रूपा etc. स्टेमर आर युज अन द रिभर्स अफ काली गण्डकी ए हाइड्रो पावर अफ स्याङ्जा. हामीले चाहिँ अहिले यो जति पनि ठुलठुला रिभरहरु छन् त्यसबाट चाहिँ हामीले हाइड्रो पावर निकाल्ने काम गरेको छौं र हामीले इलेक्ट्रिसिटी फ्यासिलिटी लिएको छौं. यस, गभर्नमेन्ट had already made a feasibility study of waterway from Ramdi Ghat to Narayan Ghat and Narayan Ghat to Basantolan. It is necessary to utilize properly of water transportation in Nepal as it has to transport goods at cheaper cost. गभर्नमेन्टले चाहिँ प्रयास गरेका छन् र त्यहाँबाट त्यहाँसम्म चाहिँ हामीले ल्याउन सक्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ, सामान सस्तोमा आउँछ. बट अहिले सुरु भएको चाहिँ छैन. यस, हामी ल्यान्डलक कन्ट्री भएको भएर चाहिँ हाम्रो नेपालमा चाहिँ यो फ्यासिलिटी छैन. राफ्टिङ गर्नको लागि, बोटिङ गर्नको लागि चाहिँ छ. यस, दिस इज द इम्पोर्टेन्स अफ वाटरवे. यस, हजुरलाई चाहिँ मैले अब now I am going to give you some tasks. Please complete that task. Okay, this is your
task. Yes, answer the following question. Why is water transport very limited in Nepal? Nepal ma किन यो चिज एकदमै लिमिटेड छ त? Because Nepal is land a country. Okay, describe it and write. Next, why are airways the most important transport in the mountain? Mountains मा किन चाहिँ airways एकदमै इम्पोर्टेन्ट छ त? इम्पोर्टेन्ट छ भन्नाले चाहिँ किन छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ माथि चढ्दाखेरि बस ट्रक या कुनै अरु चिजलाई गाह्रो हुन्छ भने प्लेन चाहिँ डाइरेक्ट त्यहाँ गएर ल्यान्ड गर्न सक्छ। त्यसले गर्दाखेरि सजिलो छ। यस, कहीं हाई लेन छ, कहीं लो लेन छ। यस, त्यही भएर चाहिँ अरु चिज जान गाह्रो भएर चाहिँ एयरवेज त्यहाँ एकदमै सजिलो छ, इम्पोर्टेन्ट पनि छ। Transportation is the backbone of national economy. Transportation चाहिँ यस, इट इज ट्रु स्टेटमेन्ट। यो हाम्रो ब्याकबोन नै हो। यो चीज भएन भने चाहिँ हाम्रो नेशनल इकोनोमी ग्रोथ हुन सक्दैन। ट्रान्सपोर्ट बिना हामी एक ठाउँदेखि अर्को ठाउँ कसरी जाने त? एउटा कम्पनीदेखि त्यो सामानलाई चाहिँ अर्को ठाउँसम्म कसरी पुर्याउने त? वी नीड ट्रान्सपोर्टेसन। हामीलाई सबभन्दा पहिला के चाहिन्छ त? ट्रान्सपोर्टेसन। एक दुईवटा यति सानो चीज त हुँदैन कि हामीले चाहिँ उठाएर लैजाने। धेरै चीज हुन्छ, धेरै चीजको लागि हामीलाई ट्रान्सपोर्टेसन चाहिन्छ। यस, सो इट इज बैकबोन अफ आवर नेशनल इकोनोमी। यो भएन भने चाहिँ हाम्रो नेशनल इकोनोमी ग्रोथ हुन सक्दैन। यस, सो इट इज भेरी इम्पोर्टेन्ट। सो यसलाई लेख्नुहोस्। यस, write this. Okay, and thank you for today class. Stay safe, stay home. Thank you.